उहाँले नेतृत्व छोड्न चाहिँ त्यो बटम लाइन नै त्यही हो होइन। बटम लाइन भनेको उहाँले आफूले कमजोरी चाहिँ नि स्वीकार गरेपछि त स्वाभाविक रूपले उहाँले चाहिँ नेतृत्व छोड्नुहुन्छ। स्वाभाविक रूपले उहाँले नेतृत्व छोड्यो भने त्यहाँ त्यो पार्टीभित्र रहेका कयौँ चाहिँ नि कम्युनिस्ट नेता कार्यकर्ताहरूको एकीकृत हुनलाई के गाह्रो भयो र? काङ्ग्रेससित मिल्नै पर्ने भयो, बाध्यता हो। नचाहिँ होइन, काङ्ग्रेसले नि हामी नभई सकेन नि। 30 वर्षसम्म राजतन्त्र फाल्छु भनेर के अरे पञ्चायत फाल्छु भनेर लाग्यो, सकेन काङ्ग्रेसले। जब वामपन्थीसँग मिल्यो काङ्ग्रेस सफल भयो। अब पञ्चायत हटाउन काङ्ग्रेस एक्लै सकेन नि। बिडारीजी एउटा कुरा जस्तो गठबन्धनको अहिलेको नतिजा पनि सन्तोषजनकै रह्यो। गठबन्धनको यहाँको यात्रा जुन हिसाबले यो बन्यो त्यसको आफ्नै पृष्ठभूमि छ। अब यो पछाडि चुनावहरू दुईवटा खास गरिकन प्रदेश र चाहिँ तपाईँको सङ्घको चुनाव आउँदैछ होइन, त्यो गठबन्धनले त्यहाँसम्म निरन्तरता पाउने सम्भावना कति छ? आदरणीय दर्शकवृन्द नमस्कार। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज र एबिसी न्युजमा यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम क्रस चेक। साथमा छु म अर्जुन लिम्बू। आज हामीसँग क्रस चेकमा माओवादी नेता, राष्ट्रिय सभाका पूर्व सांसद साथै वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ राम नारायण बिडारी आज हामीसँग हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रम क्रस चेकमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब कुराकानीको सुरुवात भर्खरै मात्र स्थानीय निर्वाचन समाप्त भयो। तपाईँहरूले गठबन्धनको रूपमा चुनाव लड्नुभयो। नतिजा सन्तोषजनकै होला भन्ने लाग्छ तपाईँहरूको लागि, त्यस्तै खालको प्रतिक्रिया आइराखेको छ। तर गठबन्धनभित्रकै केही दलहरूले चाहिँ असन्तुष्टि यहाँसम्म कि गठबन्धनले धोका दियो, औचित्य पनि प्रश्न चिन्ह उठ्यो भन्नेसम्मका चाहिँ कुराहरू शीर्ष नेताबाट नै आइराखेको अवस्थामा तपाईँको यसमा समीक्षा भनौँ, टिप्पणी चाहिँ के छ? यो आवेशजन्य कुरा हो। अरे बढी अभिलाषा राखेको मानसिकताको कुरा हो। हामी सबैले आफ्ना हैसियत अनुसारको सफलता प्राप्त गरेका छौँ। अनि गठबन्धन पनि हाम्रो चाहिँ गठबन्धन थियो, अर्को चाहिँ गठबन्धन थिएन भन्ने कुरा जनमानसमा यसरी फैलाइएको छ। त्यसमा मिडिया पनि दोषी छ। ओलीजी पनि एक्लै हुनुहुन्न थियो कि, उहाँ पनि गठबन्धनमा हुनुहुन्थ्यो। उहाँ त साह्रो झिना मसिना मात्रै बोकेर जेसुकै भए नि उहाँको गठबन्धन त हो नि। एउटा मात्रै सांसद भएको दलसँग पनि उहाँको एकता थियो, सांसदै नभएका दलहरूसँग पनि उहाँको एकता थियो, दलहरूसँग त थियो नि। मैले गन्दा 7वटा दलसँग उहाँ चाहिँ, तपाईँहरूको भन्दा धेर हो 7वटा। अझ व्यक्तिलाई पनि गनिदिने भने त त्यो 9वटा हुन्छ। हृदय त्रिपाठीजी, परिवार दलको ढकालजी होइन, जोशी होला, अब त्यो त हेरी हुन्छ नि। उहाँहरू पनि गठबन्धनबाट लड्नु भयो। उहाँको गठबन्धनलाई हामीले आरोप लगाएको भन्नुहोस् या सही भने भन्नुहोस्, उहाँको गठबन्धन प्रतिगामी थियो। हाम्रो गठबन्धन लोकतान्त्रिक प्रगतिशील थियो, त्यति हो फरक। गठबन्धन चाहिँ दुइटै गठबन्धन होइन। गठबन्धन त गठबन्धनै होला तपाईँको बुझाइमा, अर्थात् त्यो देखिएको पनि हो। तर मैले उठान गर्न खोजेको चाहिँ तपाईँहरूको गठबन्धनभित्रको किचलोको कुरा। त्यो किचलो खास छैन, यो आवेशजन्य अभिव्यक्ति हो कसै नेताहरूले गर्नु। होइन, माओवादी काङ्ग्रेसलाई त फाइदा भयो, तपाईँहरू त यतिकै पनि माओवादी र काङ्ग्रेसलाई पनि कसैलाई सबैलाई फाइदा हो। यो अझ यो खासै फाइदा दललाई भन्दा जनतालाई र देशलाई भयो। किनभने प्रतिगामी कदमलाई मलजल गर्नको निम्ति यो चुनावले रोकिदियो। यो चुनावले प्रतिगामी कदमको मलजललाई रोकिदियो। प्रतिगामी कोही भयो भने जनताले छेक्दा रहेछन् है, अहिलेको परिवर्तनलाई परिवर्तन गर्छु र फेरि साबिकको चाहिँ 47 सालतिर धकेल्छु, प्रतिगामी कदमपट्टि जान्छु भन्ने हो भने जनता सचेत हुँदा रहेछन् भन्ने कुरा देखायो। अब एउटै कसैलाई पनि अति सर्वत्र वर्जितम भन्छ नि, अति खेद्न हुँदैन भने जस्तो अब ओलीजीलाई पनि लगभग पुग्यो। किनभने उहाँले जे गर्न खोज्नु भएको थियो गर्नु हुँदो रहेनछ भन्ने कुरा यो गठबन्धनले, यो निर्वाचनको परिणामले, सर्वोच्च अदालतको फैसलाले, नेपालको राजनीतिज्ञहरूको कुराले, नेपालका बुद्धिजीवीहरूको कुराले प्रष्ट पार्यो। त्यसो भएको हुनाले फाइदा त्यही भयो।
मलाई फाइदा, तपाईँलाई फाइदा, अथवा हाम्रो पार्टीलाई फाइदा, अर्को पार्टीलाई फाइदा भन्दा देश र जनतालाई यो फाइदा हो। होइन गुनासो देखियो त्यो हिसाबले। गुनासो चाहिँ के छ भने केही हाम्रा सहकर्मी दलहरू, गठबन्धनका सहकर्मी दलहरूले आक्रोशजन्य अभिव्यक्ति दिनुभयो, त्यो रहिरहँदैन। उहाँहरूले चित्त बुझाउनुहुन्छ। ल म एक्जाम्पलै दिन्छु नि तपाईँलाई। हेटौडा महानगरपालिका जस्तो ठाउँमा एकीकृत समाजवादीले ड्याम्म मेयर जित्नु कम कुरा हो। एकीकृत समाजवादी मात्रै चुनाव लडेको भए त्यो सम्भावना थियो, गठबन्धन नभए भए। पोखरा जस्तो महानगरपालिका त्यत्रो भयङ्करको चाहिँ नि, त्यत्रो चाहिँ नि प्रसिद्ध पोखरा, त्यहाँ चुनाव जित्नु कम्तीको चुनौती थियो होला। वडा सदस्यहरूमा त स्थानीय तहलाई दिएका थियौँ हामीले, स्थानीय पार्टीलाई दिएका थियौँ। स्थानीय तहका पार्टीहरूले वडामा मिलाएन होला। अब शीर्ष नेताको जस्तो चाहिँ नि सोच हुन्छ, वडामा नि त्यस्तै हुनुपर्छ भन्ने हुँदैन। वडामा चुनाव लडे होला, जिते होला, हारे होला। जस्तो म तपाईँलाई अर्को नै एक्जाम्पल दिन्छु। अब त्यो थाहा नगरपालिका हामी एक्लै चुनाव लड्दा पनि जित्छौँ। हेटौडा होइन, मकवानपुरको थाहा नगरपालिका माओवादी एक्लैले चुनाव लड्दा पनि जित्छौँ। तर हामीले के गर्यौँ, सदाशयता राखेर उपमेयर चाहिँ काङ्ग्रेसलाई राख्यौँ। ल यो पनि छोडिदिउँ। तपाईँको चित्रबहादुर केसीजीको पार्टी जनमोर्चाले त्यहाँ मेयरमै उठाइदियो हेर्नुहोस्। यता गठबन्धन छ भन्छ, थाहा नगरपालिका अत्याधिक बहुमतले चाहिँ माओवादीले जित्छ, त्यहाँ चाहिँ नि उहाँले मेयरै पदा चाहिँ प्रत्याशी उठाइदिनु। त्यहाँ त नउठाउनु पर्थ्यो नि। त्यस्तै वडा अध्यक्षहरू पनि उठाइदिनु भयो उहाँले, ड्याङ्का ड्याङ। काहीँ पनि जित्नु भएन, बेग्लै कुरा जित्ने त कुरा छैन, धरौटी पनि आउँदैन। तर गठबन्धन छ, त्यसबाट गठबन्धनले प्रश्न गरिदिएको थियो नि। गठबन्धनले के प्रश्न गरिदिएको थियो भने तोकिएको ठाउँमा चाहिँ गठबन्धनको कार्यान्वयन हुन्छ, जहाँ गठबन्धन छैन, तोकेको छैन, त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्ने, त्यो नि मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने भनेको थियो। मैत्रीपूर्ण प्रतिस्पर्धा गरियो त, त्यसमा चित्त देखाउनु पर्ने कुरो के छ? जहाँ चाहिँ नि गठबन्धनै भएको थियो त्यहाँ काहीँ पनि बेइमानी भएको छैन, प्रायः भएको छैन। चितवनमा अलिअलि छ कि भन्ने कुरा अब त्यो पनि अब शेरबहादुरजी र कोइरालाजीको चाहिँ नि केन्द्रीय टसलले गर्दा देखिया हो कि जस्तो लाग्छ मलाई। अब त्यहाँ चाहिँ नि भुइँ कटर उठाएको थियो नि, त्यो भुइँ कटरले त्यत्रो भोट चाहिँ नि 7-8 हजार 9-10 हजार 10-15 हजार आउला भोलि होइन। त्यो भोट त काङ्ग्रेसले कसलाई दिनु पर्थ्यो? रेणु दाहाललाई दिनु पर्थ्यो नि। त्यो भोट त दिएन नि त। देखादेखि चाहिँ नि काङ्ग्रेसको बागी उम्मेदवारले त्यो बेइमानी गर्यो नि त। दोस्रो चाहिँ के बेइमानी भयो त भन्दाखेरि काङ्ग्रेसको उपमेयरको जति मत छ चितवन भरतपुरमा, मेयरको नि त्यति नै हुनुपर्थ्यो नि त। ओरिजिनल काङ्ग्रेस भनौँ न, गठबन्धनमा भएको काङ्ग्रेसले पनि फरक पारेर देख्यो नि। त्यसकारण मतदाता स्वतन्त्र छन्। मतदाताले मतदान गरेनन् भनेर चित्त बुझाउनु देखाउनुहुन्न। पार्टीले आफ्नो कर्तव्य पुरा गरे गरेन। उदाहरणको निम्ति भरतपुरमै जाउँ फेरि, किनभने यो देशमा जहाँ जहाँ चुनाव भयो नि 753वटा चुनावको चर्चा चाहिँ भरतपुरको हो। त्यो इपी सेन्टर जस्तै भयो क्या तपाईँको एकदमै त्यो है, चर्चा चाहिँ भरतपुरको हो। चुनाव त 753 ठाउँमा लडेको थियो नि। म आफै इटहरीमा चाहिँ नि चुनाव प्रचारमा गएको थिएँ। प्रमुख वक्ता झलनाथ खनाल हुनुहुन्थ्यो, म सहायक वक्ता थिएँ होइन, विशिष्ट अतिथि भनेर राखिएको थियो। त चुनाव त धेरै ठाउँमा चुनाव प्रचार गरियो, धेरै ठाउँ गइयो नि। त्यहाँ पनि देखियो उपमेयर चाहिँ नि समाजवादीको थियो, मेयर चाहिँ काङ्ग्रेसको थियो। अब अहिले मैले सुनेअनुसार काङ्ग्रेसले जित्यो, उपमेयरले हार। एकदमै त्यहाँ एमालेबाट चाहिँ उपमेयर निर्वाचित भइसक्नु भएको छ इटहरीको। भयो भनेपछि अब चाहिँ नि मतदाताले ड्याम्मै चाहिँ नि नेताले जे भने त्यही गर्छन् भन्ने कुरो त होइन रहेछ नि। अब काठमाडौँलाई हेर्नुहोस्, काङ्ग्रेसले उम्मेदवार उठाएछ, हाम्रो गठबन्धनको उम्मेदवार हो।
अब त्यस्तै एमाले उम्मेदवार उठाएको छ बडो चाहिँ ज्याद्रो मान्छे भनेर एकदम भनेर अब कोही मान्छेले यो डेट एक्सपायर मान्छे हो भन्छन्, कोही ज्याद्रो मान्छे हो भन्छन्, कोही एकदम हाम्रो स्ट्रङ भन्छन्। जे भने पनि एमाले उठायो स्थापितलाई। त भनेपछि अब तपाईँले हेर्नुहोस् त, यी दुईटाले कल्पना नगरेको अर्को थर्ड मान्छे स्वतन्त्र रूपमा आयो। अनि भोट चाहिँ नि एमाले दिएन कि भनौँ भने एमालेको उपमेयरलाई दिएको भोटभन्दा बराबरी अझ बढी प्राप्त गरिराखेको छ स्वतन्त्र उम्मेदवारले। त्यस कारण मतदाताले गरेनन् भने चित्त दुखाउनु भएन नि। मेरो जिस्ट कुरा के हो भने मतदाताले गरेन भने चित्त दुखाउनु भएन, हुँदो रहेनछ। देखाइदियो नि त, काठमाडौँले देखाइदियो, नेताले चाहेअनुसार हुँदो रहन्छ, पार्टीले चाहेअनुसार हुँदो रहन्छ, मतदाता स्वतन्त्र रहेछन्। मतदाताले नो भोट भने हो नि, त्यो कसलाई नि भोट हाल्दिनँ भने हो नि, त्यो लौरो भोट हाले। दलीय पद्धतिमा दलले सरकार हाँक्ने त्यसलाई ठ्याक्कै नो भोटकै अर्थमा बुझ्ने हो कि सर? त्यसलाई चाहिँ अर्को अल्टरनेट राजनीतिक दलप्रतिको असन्तुष्टि, अर्को एउटा स्वतन्त्र होइन। स्वतन्त्र मान्छेले मुलुक चलाउन सक्दैन दलीय व्यवस्थामा। महानगरपालिका चलाउन सक्छ कि सक्दैन? त्यो नि सरकार हो नि, गाह्रो छ नि, गाह्रो छ। जनताले त्यो बुझेका छन्। केन्द्रीय सरकार कसको बन्छ? दलको बन्छ होइन। त्यस कारणले अब प्रदेश सरकार कसको बन्छ? दलको बन्छ। अब महानगरमा निर्दलको मान्छे छ, दलविहीन छ, बेदलको छ होइन। कि उसले दल रोज्नु पर्यो? दल रोजे अर्थ जनतालाई धोका दिए। अब चुनावमा दल नबताउने, चुनावपछि दल बताउने, त्यस्तो समस्या हो। त्यस कारण त्यो भनेको नो भोटै हो। मलाई चित्त बुझेन दलहरूले दिएको चाहिँ नि उम्मेदवार, त्यो चित्त नबुझेको हुनाले मैले चाहिँ नि भोट नहाल्न पनि अलिकति राम्रो भएन, तिमीहरूलाई सबक पनि सिकाइदिउँ भने अर्थ लगाउन पनि मिल्छ। बिडारीज्यू, त्यसो हो भनेदेखि त अब सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरमा पनि जुन किसिमको नो भोट भनौँ, अर्थात् स्वतन्त्र मेयरको प्रतिस्पर्धीले प्राप्त गरिराख्नु भएको मत हेर्दाखेरि उहाँ विजयोन्मुख जस्तो देखिनुहुन्छ। विजय नहुन नि सक्नुहुन्छ, त्यो ग्यारेन्टी छैन। उन्मुख मात्रै भने मैले, अहिलेको लिड गरिराख्नु भएको छ उहाँले। अब धनगढीमा हेर्नुहोस्, त्यहाँ त जिति नै सक्नुभयो, त्यो पनि धरानमा जितिसक्नु, धरानमा होइन। अब जनकपुरमै पनि धेरै अगाडि हुनुहुन्छ स्वतन्त्र हैसियतको, केही गाउँपालिकामा जितेको अवस्था छ। वडा अध्यक्ष त तपाईँको कति ठाउँमा विराटनगर जस्तो महानगरपालिकामै जितेको अवस्था छ। अब यो नो भोट भन्नुहुन्छ, यो जनताले चाहिँ नो भोट गरेको यो वास्तवमा भन्नुहुन्छ, तर यसलाई के अर्थमा लिने? धेरै एउटा जनमत बनेको अवस्था हो। मैले त यसलाई के भन्ने भने यो व्यवस्था दलीय व्यवस्था हो। त्यो त उहाँहरूले यही संविधानलाई शपथ खाएर सबैजनाले चुनाव लडे हो। यो म दल बेगर छु भनेर चुनाव लडेको विद्रोह गरे हो। विद्रोहीलाई चाहिँ नि मतदान दिनु भनेको ती दलहरूलाई चाहिँ नि चुनौती पनि हो। दलहरूलाई चुनौती के अर्थमा भने तिम्रा काम, तिम्रा उम्मेदवार उपयुक्त भएनन्, नो भोट भन्ने सिद्धान्त प्रावधान हाम्रो संविधान र कानुनमा छैन, त्यो पनि चाहिथ्यो। म कसैलाई पनि भोट हाल्दिनँ भन्न पाउनु पर्यो नि, चाहिथ्यो। त्यो कुरा हाम्रो कानुन सिद्धान्त संविधानमा लेखेनौँ, भएन। त्यस कारणले हामीले यस्तो गरिदिएका छौँ भनेर स्याम्बोलिक कुरा दिएका हुन् भन्ने नै लाग्छ मलाई। मेरो विश्लेषण त्यही हो। यसले व्यवस्थालाई कतिको च्यालेन्ज गर्छ? यसले व्यवस्थालाई च्यालेन्ज भन्दा पनि अहिलेको नेतृत्वलाई च्यालेन्ज गर्छ। व्यवस्था त च्यालेन्ज गर्दैन यसले। व्यवस्थालाई च्यालेन्ज गर्ने भने त बहिष्कार गर्थे। भनेपछि व्यवस्थालाई चाहिँ स्वीकारेको, तर नेतृत्व अहिलेको अस्वीकार गरेको। दललाई अस्वीकार गरेको होइन, नेतृत्वलाई प्रश्न उठाएको। तिमीले गरेको निर्णय, नेतृत्वले गरेको निर्णय हामी सहमत छैनौँ भने हो। अब मान्छेले भन्छ नि, अब काङ्ग्रेसको गणेशमान सिंह जस्तो लौह पुरुषको परिवारभित्रबाट उम्मेदवारी छ। अब उम्मेदवारीको इन्टरभ्यू यसो सुन्यो भने तपाईँको राजनीतिक दलमा तपाईँ कहाँ हुनुहुन्छ, कुन पदमा हुनुहुन्छ भनेर सोध्यो भने उहाँले बिचरा के भन्ने यहाँ सुनिन्छ भने मेरो राजनीतिक दलसँग कुनै पद छैन, तर म राजनीतिमा छु भन्नुपर्ने परिस्थिति बनाइयो। गणेशमान सिंहको परिवारभित्र राजनीतिक दल सम्बन्धी कुनै पदमा नभएको मान्छे हुनु भनेको के हो? त्यस कारणले मान्छेलाई यसरी सोचेका छन्। राजनीति त
तपस्याले हुने हो। गणेशमानजीले तपस्या गर्नुभयो। काङ्ग्रेसको इतिहास होला, तर राजनीतिमा इतिहास वा तपस्या आफ्नै हुनुपर्छ। अब मलाई त नमिठो शब्दमा भन्नुहुन्छ भने केशव स्थापित अब डेट एक्सपायर औषधि हो। औषधि त होला, तर अहिले त्यो औषधि काम छैन। डेट एक्सपायर भइसकेपछि त त्यसले उल्टै ब्याकफायर हानि गर्छ नि त सर। हो, गर्ला, गर्यो नि। त्यस कारणले डेट एक्सपायर औषधि भने जस्तै। भनेपछि गठबन्धन आफैले पनि काठमाडौँ महानगरको उम्मेदवार चाहिँ छनौट गर्दाखेरि अब काङ्ग्रेसलाई भाग दिएपछि एउटा गठबन्धनले एउटा काम चाहिँ गरेर यसपालि, त्यो चाहिँ कमजोरी नै हो। कुनै दलको भागमा परेपछि त्यो दलले उम्मेदवार को दिन्छ भनेर पनि छलफल गर्नु पर्थ्यो। सबै ठाउँ, काठमाडौँ मात्रै होइन, सबै ठाउँमा। जसरी रेणुको बारेमा छलफल भयो भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो। रेणु दाहाल आफै भन्नुभयो नि मैले नै टिकट दिनु भनेर भनेको। त रेणु दाहालको बारेमा उहाँले भन्नुभयो। प्रचण्डले उनलाई प्रदेशतिर लैजाउँ न त भन्ने प्रस्ताव राख्नु भएको थियो पनि भन्नुभयो, होइन? अब त्यस्तै कुरा सृजना सिंहसँग भयो कि भएन, वा सृजना सिंहको सम्बन्धमा भयो कि भएन, त्यस्तै कुरा अन्त भयो कि भएन। अब जसपाले पनि त राम्रोसँग जितिराखेको छ त, के अरे वीरगन्जमा छोरा त हारे, होइन? अब छोरा हार्नु बेग्लै कुरा, तर मेजर पदहरूमा दलको ड्युटी भने मेजर पदमा हो, जहाँ गठबन्धन गर्ने भनेर केन्द्रीय स्तरमा हस्ताक्षर भएर गठबन्धनद्वारा उम्मेदवार तय भयो नि, ती ठाउँ त प्रायः जितियो नि। ती ठाउँमा गडबड भएन। भोलि चितवनमा अलिकति छलफल हुन सक्ने वातावरण तपाईँहरू जस्तै मिडियाले देखाइदिइराखेको छ हामीलाई। के भन्दा काङ्ग्रेसको उपमेयरले जति मत पायो, रेणु दाहालले त्यति मत पाउनु भएन काङ्ग्रेसको। एउटा प्रश्न त्यो उठ्यो। भनेपछि काङ्ग्रेस सबैले भोट हालेन भन्ने प्रश्न आयो। तर रेणु आफैको कामको हिसाबले पनि होला, अर्थात् गठबन्धनका मान्छे इमान्दार भएर पनि होला नि, उहाँ त धेरै अगाडि हुनुहुन्छ। अर्को प्रश्न आइराखेको छ, तपाईँहरूकै मिडियाले, तपाईँहरू जस्तै मिडियाले चाहिँ नि लेखिराखेको छ, भनिराखेको छ, एक छाप रेणुलाई मेयरमा, बाँकी 6वटा छाप चाहिँ सूर्यलाई लगाए पनि धेरै आयो। राप्रपा र सूर्य एमालेतिरको भोट धेरै आयो भन्ने पनि त विश्लेषण छ। अब यी सबै कुरा त छानबिन होला, भोलि छलफल होला, यसको विश्लेषण होला। तर मेरो समग्र रूपमा के हो भने गठबन्धनले केन्द्रीय रूपमा तय गरेका ठाउँमा गठबन्धन साह्रै इमान्दार भएर काम गरेको छ। बिडारीजी, एउटा कुरा जस्तो गठबन्धनको अहिलेको नतिजा पनि सन्तोषजनकै रह्यो। गठबन्धनको यहाँको यात्रा जुन हिसाबले यो बन्यो त्यसको आफ्नै पृष्ठभूमि छ। अब यो पछाडि चुनावहरू दुईवटा, खास गरिकन प्रदेश र चाहिँ तपाईँको सङ्घको चुनाव आउँदैछ, होइन? त्यो गठबन्धनले त्यहाँसम्म निरन्तरता पाउने सम्भावना कति छ? अहिले पनि अब जस्तो एमाले कमजोर भएको अवस्थामा कम्युनिस्टहरू मिलाउने पनि एउटा डिबेट पनि सुरु भएको, कतै छिटपुट त्यो पनि सुन्न सकिन्छ, अर्थात् कम्युनिस्टहरू एक ठाउँमा भन्ने खालको। अब यस्ता कुराहरूले गठबन्धनको भविष्यमा र असन्तुष्टिको कुरा अघि हामीले सुरुमै पनि गऱ्यौँ, यसले चाहिँ गठबन्धनलाई कतिको च्यालेन्ज गर्छ? यसो छ, गठबन्धन सुरुमा नै गठबन्धन यो सधैँको थाई गठबन्धन होइन। काहीँ गएर यो भत्किनुपर्छ, टुट्नु त पर्छ। थाई गठबन्धन होइन, गठबन्धन थाई हुँदैन, एउटा निश्चित उद्देश्य र कामको निम्ति हुन्छ। अहिलेको यो गठबन्धन बनेको प्रधानमन्त्री फेर्नलाई थियो। सुरुमा प्रधानमन्त्री शेरबहादुरजी प्रधानमन्त्री हुन्छु भनेर कल्पना पनि गर्नुभएको थिएन चुनावभन्दा पछाडि, 74को चुनाव पछाडि। तर उहाँ प्रधानमन्त्री हुन पुग्नुपर्ने अवस्था हाम्रो ओलीजीले ल्याइदिनु भयो। ओलीजी सच्चिनु भयो अब भने के गरी सच्चिया देखिन्छ त भने प्रतिनिधि सभा विघटन गर्नु कमजोरी नै थियो भनेर उहाँले आत्मआलोचना गर्नुभयो भने ओलीजी चाहिँ वर्गशत्रु होइन। त्यस कारणले अहिलेसम्म वर्गशत्रु नै हो। वर्गशत्रु भनेको कस्तो भने उहाँको झन्डा, जुन झन्डा बोक्नु भएको छ, उहाँको काम कारबाही पो प्रतिगामी भयो त। उहाँको काम कारबाही प्रतिगामी भएको कारणले गर्दा हामीले प्रतिगामी भनेर उहाँको अल्टरनेट सोच्यौँ। अब उहाँले चाहिँ नि त्यसरी आत्मआलोचना गरेर मबाट कमजोरी भयो, अब म नेतृत्वमा बस्दिनँ भन्नुभयो भने एमालेसँग पनि हुनसक्छ। उहाँले नेतृत्व छोड्न चाहिँ त्यो बटम लाइन नै त्यही हो।
होइन, बटम लाइन भनेको उहाँले आफूले कमी कमजोरी चाहिँ नि स्वीकार गरेपछि त स्वाभाविक रूपले उहाँले चाहिँ नेतृत्व छोड्नुहुन्छ। स्वाभाविक रूपले उहाँले नेतृत्व छोड्यो भने त्यहाँ त्यो पार्टीभित्र रहेका कयौँ चाहिँ नि कम्युनिस्ट नेता कार्यकर्ताहरूको एकीकृत हुनलाई के गाह्रो भयो र? त्यस कारणले त्यत्रो शर्त छ त्यहाँ एमालेसँगको कार्यगत एकतालाई। पार्टी एकता कुरै नगर्नुहोस्, अहिले कार्यगत एकता अथवा गठबन्धनका कुरालाई, तालमेलको कुरालाई। अब दोस्रो चाहिँ नि हाम्रो अहिलेको गठबन्धनमा भएको शेरबहादुर प्रधानमन्त्रीबाट पनि इमानपूर्वक गठबन्धनमा चाहिँ नि काम गर्नु भएको छ भन्ने नै हामीलाई लाग्छ। होइन, उहाँले त गर्नुभयो नि, तर अब सबै चाहिँ मतदाताको ठेक्का त नेताले लिन सक्दैन नि। उहाँको पार्टी कस्तो पार्टी भने काङ्ग्रेस पार्टी भने हुल हुज्जतको पार्टी, ग्यादरिङ ठुलो के कुनै। हाम्रो चाहिँ कस्तो मिलिटेन्ट पार्टी, हाम्रो चाहिँ क्याडर पार्टी, हाम्रो चाहिँ सबै कार्यकर्ता सेना हुनुपर्छ भन्ने खालको। तपाईँहरू कम्युनिस्टको त्यस कारण क्याडर बेस कार्यकर्तामा आधारित पार्टी र मास बेस हुलमा आधारित पार्टी फरक हुन्छ। त्यस कारणले देउबाजीले त्यसलाई अलि राम्रोसँग चाहिँ नि निर्देशन गरे पनि राम्रोसँग पालना गर्न नसकेकोमा देउबाजी गलतै हुनुहुन्छ भन्न मिल्दैन। त्यस कारणले त्यसमा काङ्ग्रेसका अरू मान्छेपछि खुलायाम रूपमा तपाईँले सुन्नुभएको थियो, यो गठबन्धन गर्न हुँदैन, हामी काङ्ग्रेसलाई चाहिँ बेफाइदा हुन्छ भन्नु थियो। अहिले तपाईँले अघि एनाउन्स गर्दै भन्नुभयो काङ्ग्रेसलाई चाहिँ बडो फाइदा भयो। धेरै भयो नि तपाईँसित अहिले कुराकानी। काङ्ग्रेसलाई त सबभन्दा बढी फाइदा भयो भन्ने देखियो। भनेपछि अब काङ्ग्रेसका ती नेताले के भन्छन् जो काङ्ग्रेसलाई फाइदा हुँदैन? अब अहिले के भन्छन्? अझ बढी जितिन्थ्यो, एक्लै भए काँडा जितिन्थ्यो। देखिएन एक्लै भए काँडा जितिन्थ्यो भन्ने कुरा सिर्जना सिंहबाटै अहिले देखिराखेको छ नि। उहाँले त अहिलेसम्म बालनभन्दा बढ्दा भोट ल्याउनु पर्थ्यो अहिलेसम्म पनि। मेरो शुभकामना छ, जित्नुहोस्, जित्नुहुन्छ। मैले त भोट हाल्न पाइनँ, म त हेटौँडामा हालेँ होइन। मैले एउटा कलमलाई हालेँ, 6वटा त रुखलाई हालेँ। तपाईँले पाउनु भएन हँसिया हतौडा पाइनँ। त्यहाँ हँसिया हतौडा उठ्या रहेछन्, माओवादी कार्यकर्ता उठ्या रहेछन् रुख चिन्हमा, किन त्यो भोट बिग्रिन्छ भनेर। त्यस कारणले मैले त्यो के भने भने यो सबै कुरालाई विचार गर्दाखेरि चाहिँ गठबन्धन अबको आम निर्वाचन वा सङ्घीय संसदको चुनावसम्म रहन्छ। तपाईँले भन्नुभएको पनि छ नि यस अगाडि, जस्तो नेकपा एमाले पत्तासाप हुन्छ, अर्थात् एमाले साइजमा आउँछ भनेपछि त्यो गठबन्धन चाहिँ सङ्घको चुनावसम्म पुग्दाखेरि एमालेलाई एउटा साइजसम्म ल्याउनै पर्ने तपाईँको रणनीति हो कि के? होइन, एमाले अलिअलि के गर्यो भने बेइमानी काम गर्यो, प्रतिगामी काम गर्यो। के को आधारमा गर्यो भने जनमतको आधारमा गर्यो। उसले आफूलाई के भने म ठुलो छु भन्यो। अनि मैले तपाईँको जस्तै मिडियामा भनिदिएको थिएँ, कसरी ठुलो छौ? 74 सालमा ऊ ठुलो थियो। के कारणले ठुलो थियो? हामी पनि मिसिएका थियौँ अनि ठुलो भयो। हामी बेगरको एमाले ठुलो हुँदैन, काङ्ग्रेस 1 नम्बर हुन्छ भनेको थिएँ मैले 3-4 महिना अगाडि। अब म त काङ्ग्रेस होइन, म काङ्ग्रेसको विरोधी मान्छे हो, म काङ्ग्रेसको सिद्धान्तसँग मिल्दिनँ म। तर हामीले सहकार्य कहिलेकाहीँ किन गर्न पर्यो? त्योभन्दा खराब आउन लाग्यो भने सहकार्य गरे हो। त्योभन्दा खराब आउनलाई कहिले कहिले लाग्यो भन्दा पञ्चायत हटाउनलाई गणेशमानसँग मिल्नु पर्यो, अनि राजतन्त्र हटाउनलाई गिरिजासँग मिल्नु पर्यो। र अहिले आएर प्रतिगामी कदम फेरि उठ्न लाग्यो है, प्रतिक्रान्ति हुन लाग्यो। क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ संसारमा, त्यो प्रतिक्रान्ति हुन लाग्यो भनेर हामीले फेरि शेरबहादुरसँग मिल्न पर्यो। यो त बाध्यता हो, काङ्ग्रेससित मिल्नै पर्ने भयो, बाध्यता हो। होइन, काङ्ग्रेसले नि हामी नभइ सकेन नि। 30 वर्षसम्म राजतन्त्र फाल्तु भनेर के अरे पञ्चायत फाल्तु भनेर लाग्यो, सकेन काङ्ग्रेसले। जब वामपन्थीसँग मिल्यो काङ्ग्रेस सफल भयो। अब पञ्चायत हटाउन काङ्ग्रेस एक्लैले सकेन नि। त्यस्तै चाहिँ नि गणतन्त्र हटाउन काङ्ग्रेसले सक्दैन थियो, माओवादीसँग मिल्न पर्यो। त्यस्तै अहिले ओलीजीलाई हटाउन काङ्ग्रेसले सक्दैन थियो नि, होइन। त्यस कारणले अब ओलीजीलाई हटाउन फेरि काङ्ग्रेस हामीसँग मिल्न पर्यो। जुटाएर भने नि हामीसँग काङ्ग्रेस मिल्यो भने नि भयो,
हामी काङ्ग्रेससँग मिल्या भने कुरा त दुईवटा मिल्या हो नि। एउटा प्रश्न अब सीताले रामसँग बिहा गरे भन्ने कि रामले सीतासँग बिहा गरे भन्ने ऊ एउटै कुरा त हो। उस्तै उस्तै हो नानु भने जस्तो होइन। एउटा कुरा नि बिडारीज्यू, जस्तो अब यो स्थानीय चुनाव पछाडि लगत्तै चाहिँ सङ्घीय संसद जुन सेसन पनि सुरु भएको छ, पार्लियामेन्टमा हाउस सुरु भएको छ, यसमा एमाले जस्तो अघिल्ला चाहिँ सेसनहरूमा हाउसको सेसनहरूमा उहाँहरूले जुन किसिमको चाहिँ बहिष्कार गर्नुभएको थियो त्यहाँ चाहिँ यो चाहिँ रहेन एमालेको यसपालि स्वतस्फूर्त रूपमा भन्ने कि के भन्ने पार्टीले एउटा एमाले दूरदर्शितामा काम गर्ने पार्टी होइन, यो आवेशजन्य होइन। उहाँहरूले रिजन एउटा जनतालाई यो कारण हामीले त्यस्तो गरेका थियौँ भनेर पनि भन्नु भएन होइन। अब अहिले आएर हाउस खुलिएको छ उहाँहरूको। अब मैले त्यसो भएर लेखिदिइसकेँ, 8 महिनासम्म उठेर विरोध गर्ने एमालेलाई स्थानीय तहको चुनावले सानो थप्पड हानेपछि थचक्क मेचा बसेछ, थचक्कै बस्यो। बेलाकार कारण छ, चुनावले थप्पड सानो हान्यो, ठुलो हाने होइन। ठुलो थप्पड त अब आउने चुनावमा हान्छ। अनि त्यसले त सरकार बनाउँछ, केन्द्रीय सरकार, सङ्घीय सरकार बनाउँछ, प्रदेश सरकार बनाउँछ। त्यस कारण आफूले प्राप्त गरेको जनमत पचाउन सकेन एमाले, जनमत पचाउन नसक्ने, जनमत नपच्ने खालको पार्टी पर। त्यस कारणले त्यो जनमतको आडमा उसले बेइमानी रूपमा प्रतिगामी काम गर्न खोज्यो। त्यस कारणले नै हामीले त्यसो गरे हो। त्यो हाम्रो रहर थिएन, त्यो हाम्रो पार्टीको बाध्यता थियो, प्रचण्डको त्यो बाध्यता थियो। प्रचण्ड यस्तो नायक हो जसले आफूले जन्माएको बच्चाको संरक्षण गर्नुपर्ने उनको दायित्व थियो। चाहे त्यो कोइलीको फुल कागरी तोड्न लाग्दाखेरि चाहे झम्टेर अरूको साथ लिनु परोस्, चाहे चाहिँ आफू मर्नु परोस्, त्यहाँ प्रहार गर्छ नि। मेरै घर एउटा अहिले कागरी ऊ राखिरहेको छ, बिरालो चाहिँ नि रुख चढ्यो, फुल खान लाग्यो, अन्डा खान लाग्यो। अब कागले बिरालोसँग सक्दैन नि, तर 5-6 काग एकैचोटि आएर टाङ टाङ ठुङ्गेपछि बिरालो झऱ्यो। फेरि बिरालोको नि के रहेछ, रुख चढ्न जान्ने, ओर्लिन नजान्ने रहेछ त्यो उसको क्षमता। भने जस्तै प्रचण्डले आफूले जन्माएको, हुर्काएको, आफूले ल्याएको, प्राप्त गरेको, युद्ध गरेर ल्याएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक समावेशी, सुनवाईको सिद्धान्त, महाभियोगको सिद्धान्त, यस्ता महत्त्वपूर्ण संसारमै नयाँ चिज देखिने खालका नेपालको यो संसदीय प्रणालीमा, यो संसदीय प्रणाली पनि सुधारिएको संसदीय प्रणाली हो, यो परम्परागत संसदीय प्रणाली होइन, यो नयाँ संसदीय प्रणाली हो। त्यस कारणले यस्तोलाई प्रहार गर्न लागेपछि उहाँले गर्न सक्ने जति सबै युक्ति प्रयोग गर्दाखेरि कहिले एमसिसी प्रहार गरिदिएको छ। तपाईँले हेर्नुहोस् त्यहाँबाट कसरी उम्किनु भयो। अहिले तपाईँले एमसिसीको कुरै गर्न छोड्नु, कसरी गर्नै छोड्यो नि। अब कोही गर्छ अहिले, एमसिसी चाहतो हो। त्यो प्रचण्डलाई चाहिँ खतम पार्नको निम्ति बडै घुमाएर अनेक गरेका थियो। यस्तो वज्र प्रहार गेम त्यहाँ हानिदिएपछि ओलीजी घान्द्राङ्ग फेरि लडे, यो दोस्रो पल्ट लडे हो। एमसिसीको प्रहार पनि ओलीजीकै मिश्रण थियो। यही एमसिसीबाट चाहिँ नि सदनमा ल्याएर अब त्यहाँबाट चाहिँ काङ्ग्रेसको र चाहिँ माओवादीको फाटो बनाएर भन्ने थियो, त्यो सकिएन। यसरी जानुपर्ने भयो। त्यस कारण यो गठबन्धन थाहै नभए तापनि सङ्घीय चुनावसम्म रहन्छ। हुन्छ सर, अमूल्य समय दिनुभयो, स्टुडियोसम्म आएर यहाँको विचार विश्लेषण राखिदिनु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। म पनि तपाईँको यो टिमलाई र सबै श्रोता दर्शकहरूलाई नमस्कार गर्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, राष्ट्रिय सभाका पूर्व सांसद रामनारायण बिडाडी। यो सँगै आजको क्रस चेक यहीँ समाप्त हुन्छ। म अर्जुन लिम्बू बिदा चाहन्छु। हस्त नमस्कार।